एकदम छ नि है वाउ यस्तो मोबाइलमा कस्तो राम्रो पिक्चर क्वालिटी सस्तो राम्रो भरपर्दो सबैलाई मनपर्ने तर यो आइफोन जस्तै खालको क्वालिटी छ क्या यो के फोन हो यो S21 हो कति पर्छ यो त अहिले त 1000 मा पाउँछ अहिले त पाउँदैन पनि बिल्कुल आसमान को छू लिया है रास्ता देखो कैसा है रास्ता क्या है तू रास्ता देख मेरे देखो
भर फेरि एकान्तमा रुन्छ रात त्यसै आउँछौ अँध्यारोमा पन्ध्रमा कसरी नाच्ने यसले गलत कुरो नाचे जस्तै अब टगाइयो नन भेज होइन मासु मात्र झल्केको त्यो नाको फुली झल्केको त्यो नाको फुली तिमी पनि भनियो मिलेका तिरका पङ्क्ति मिलेका तिरका पङ्क्ति मोती पनि